यस भिडियोमा ई सेवाको पासवर्ड र एमपिन दुवै रिसेट गरेर देखाउनेछु। पहिला पासवर्ड रिसेट गरेर देखाउनेछु, त्यसपछि एमपिन रिसेट गरेर देखाउनेछु। पासवर्ड रिसेट गर्नको लागि कुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरेको छु। तपाईले पनि क्रोम ब्राउजर नै युज गर्न सक्नुहुन्छ। सर्च अर टाइप URL भनेको छ। यसमा eseva.com.np टाइप गरेर इन्टर गर्नु होला। माथिपट्टि राइट साइडमा लगइनमा टच गरिदिनुस्। त्यसपछि फरगट पासवर्डमा टच गरिदिनुस्। इन्टर योर रजिस्टर्ड इसेवा आइडी टु रिसेट योर पासवर्ड भनेको छ। यहाँनिर आफ्नो इसेवा आइडी टाइप गर्नु होला। यदि तपाईले आफ्नो इसेवा आइडी मोबाइल नम्बरबाट बनाउनु भएको छ भनेदेखि मोबाइल नम्बर टाइप गर्नु होला र यदि तपाईले आफ्नो इसेवा आइडी इमेल आइडीबाट बनाउनु भएको छ भनेदेखि इमेल आइडी टाइप गर्नु होला। त्यसपछि आई एम नट अ रोबोटमा टिक गरेर सबमिटमा टच गरिदिनुस्। यति गरिसकेपछि एउटा मेसेज आउनेछ। मेसेजलाई ओपन गर्नु होला। यहाँनिर मेसेज आइसकेको छ। यो ओटिपी कोडलाई कतै नोट गर्नु होला। त्यो ओटिपी कोडलाई यहाँनिर टाइप गरेर भ्यालिडेट टोकनमा टच गरिदिनुस्। यति गरिसकेपछि प्लिज क्रिएट अ न्यू पासवर्ड फर योर एकाउन्ट भनेको छ। यहाँ नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। क्यापिटल लेटर, स्मल लेटर, नम्बर र स्पेशल क्यारेक्टर मिक्स गरेर कम्तीमा 8 डिजिटको पासवर्ड क्रिएट गर्नु होला। तलपट्टि कन्फर्म पासवर्ड भनेको छ। यसमा पनि सेम पासवर्ड राखेर तलपट्टि रिसेट पासवर्डमा टच गरिदिनुस्। पासवर्ड हेभ बिन सक्सेसफुल्ली चेन्ज्ड भनेको छ। यहाँनिर लगइनमा टच गर्नु होला। त्यसपछि आफ्नो इसेवा आइडी टाइप गरेर भर्खर क्रिएट गरेको नयाँ पासवर्ड टाइप गर्नु होला। यहाँ आई एम नट अ रोबोटमा टिक गरेर तलपट्टि लगइनमा टच गरिदिनुस्। यति गरिसकेपछि ई सेवाको पासवर्ड रिसेट भइसकेको छ। अब मैले ई सेवाको एमपिन रिसेट गरेर देखाउने छु। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ई सेवाको एमपिन रिसेट गर्नको लागि आफ्नो मोबाइलमा ई सेवा एप्लिकेसनलाई ओपन गर्नु होला। यहाँनिर लगइन रजिस्टरमा टच गर्नु होला। तलपट्टि फरगट एमपिनमा टच गरिदिनुस्। यहाँ मोबाइल नम्बर टाइप गर्नु होला। त्यसपछि प्रोसिडमा टच गरिदिनुस्। सेन्ड एसएमएस टु भेरिफाई योर मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर भेरिफाई गर्नको लागि ई सेवामा रजिस्टर भएको मोबाइल नम्बरबाट एउटा मेसेज पठाउनु पर्ने हुन्छ। त्यसको लागि प्रोसिड टु सेन्ड एसएमएसमा टच गरिदिनुस्। यहाँनिर अटोमेटिकल्ली एउटा मेसेज जेनेरेट भएको छ। ई सेवामा रजिस्टर भएको सिम सेलेक्ट गरेर यहाँबाट सेन्ड गरिदिनुस्। यहाँ पनि सेन्डमा टच गरिदिनुस्। ई सेवाबाट एउटा मेसेज आएको छ। यो 6 डिजिटको ओटिपी कोडलाई कतै नोट गर्नु होला। त्यसपछि यहाँबाट ब्याक जानुस्। ओटिपी कोडलाई यहाँ राख्नु होला। त्यसपछि भेरिफाई एन्ड सबमिटमा टच गरिदिनुस्। क्रिएट न्यू एमपिन भनेको छ। 4 डिजिटको नयाँ एमपिन क्रिएट गर्नुपर्ने हुन्छ। सिक्वल अर रिपिटेटिभ नम्बर नराख्न भनेको छ। 1 2 3 4 वा 1 1 2 2 यस्तो खालको नम्बर नराख्नु होला। आफ्नो ई सेवा आइडीको अगाडिको 4वटा नम्बर वा लास्टको 4वटा नम्बर नराख्नु होला भनेको छ। 4 डिजिटको नयाँ एमपिन क्रिएट गर्नु होला। त्यसपछि तलपट्टि कन्फर्म न्यू एमपिन भनेको छ। यहाँ पनि सेम पिन टाइप गर्नु होला। त्यसपछि तलपट्टि कन्फर्ममा टच गरिदिनुस्। एमपिन चेन्ज्ड सक्सेसफुल्ली भनेको छ। माथिपट्टि लगइन रजिस्टरमा टच गरिदिनुस्। ई सेवा आइडी भनेको ठाउँमा आफ्नो ई सेवा आइडी टाइप गर्नुस्। त्यसपछि तलपट्टि एमपिन पासवर्ड भनेको ठाउँमा भर्खर क्रिएट गरेको 4 डिजिटको एमपिन राख्नु होला। त्यसपछि लगइनमा टच गरिदिनुस्। लग्ड इन सक्सेसफुल्ली भनेको छ। यहाँनिर बायोमेट्रिक सेटअप गर्न भनेको छ। यदि तपाईले बायोमेट्रिक सेटअप गर्न चाहनुहुन्छ भनेदेखि इनेबल बायोमेट्रिक एक्सेसमा टच गरेर सेटअप गर्नु होला। मैले चाहिँ नेभर आस्क अगेनमा टच गरेको छु। यति गरिसकेपछि मेरो ई सेवा आइडीको एमपिन सक्सेसफुल्ली रिसेट भएको छ। मैले तपाईलाई आफ्नो ई सेवा आइडीको एमपिन र पासवर्ड दुवै रिसेट गरेर देखाएको छु। यस्तै गरी तपाईले पनि आफ्नो ई सेवा आइडीको एमपिन र पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।